सम्प्रदायका नाममा विभाजित जनमत निकै खतरनाक हुन्छ भन्ने भारतमा विभिन्न प्रान्तहरूमा हालै सम्पन्न निर्वाचनले देखाएको छ। लगातार नागरिकलाई विभाजित गरेको र साम्प्रदायिक रूपमा नागरिकलाई विभाजन गरेको आरोप लाग्ने गरेको भारतीय जनता पार्टी पछिल्लो निर्वाचन भएका 5 प्रान्त मध्ये 4 प्रान्तमा विभाजित भयो। झण्डै 1 वर्ष सत्तारूढ भारतीय जनता पार्टी विरुद्ध आन्दोलनमा उत्रिएका किसानहरूको बाहुल्यता रहेको स्थानमा पनि भाजपाकै जितले राजनीति पण्डितहरू आश्चर्यमा परेका छन्। तर 5 मध्येको 1 प्रान्त पन्जाबमा आम आदमी पार्टीको जितले भने भारतीय विपक्षलाई केही उत्साहित बनाएको छ। नमस्कार, यो न्यूज एप टुडे, म तुलसी अर्याल। वैकल्पिक धारको रूपमा भारतमा उदाएको आम आदमी पार्टीले भारतको राजधानी दिल्लीमा पाएको सफलताले नेपालमा पनि धेरैलाई वैकल्पिक राजनीतितिर आकर्षित पार्यो। नेपालमा पनि वैकल्पिक भनिने राजनीतिक पार्टीहरू खुल्न थाले र अरविन्द केजरीवाल जस्तै राजनीति सफलताको सपना देख्न थाले त्यसका नेता। तर उनीहरूले केजरीवालको नेता बन्नु अघिको भ्रष्टाचार विरुद्धको लामो सङ्घर्षको इतिहास हेरेनन्। त्यसैले त अधिकांश वैकल्पिक भनिएका शक्तिलाई जनताले नकारे। यस पटकको चुनावमा भने अर्को एउटा नयाँ ट्रेन्ड देखिएको छ। विभिन्न योजना सुनाउँदै र आफूलाई राजनीतिक पार्टी भन्दा अब्बल मान्दै स्वतन्त्र उम्मेद्वार घोषणा गर्ने ट्रेन्ड। दलहरूको एकीकृत शक्ति त असफल भएका बेला एकल व्यक्ति सफल हुन सक्ला त खै। आगामी वैशाख 30 मा सरकारले स्थानीय तहको चुनाव गर्दैछ। चुनावको मिति नजिकिएसँगै चिया पसलदेखि 5 तारे होटलसम्म चुनावी चर्चा हुन थालेको छ। आगामी निर्वाचनलाई लक्षित गरेर उम्मेदवारी घोषणा गर्नेको कमी छैन। सामाजिक सञ्जालको माध्यम तीव्र रूपमा फैलिनु र सबैको सहज पहुँच हुनाले फेसबुक, ट्विटर जस्ता माध्यमहरू चुनावी हतियार बन्न थालेका छन्। विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालबाट उम्मेदवारी घोषणा गरिरहेका छन्। कोहीले पार्टीबाट चुनाव लड्ने घोषणा गरेका छन् भने कतिपयले स्वतन्त्र रूपमा उम्मेदवारी दिने भन्दै कसिएका छन्। राजनीति सामाजिक सेवा हो। राजनीति गर्ने मान्छे समाज परिवर्तनको अग्रदूत हो। त्यसैले राजनीति गर्ने मान्छेमा इमानदारिता र नैतिकता हुन आवश्यक हुन्छ। को मान्छे कति योग्य छ, समाजमा कति विकास गर्न सक्छ भन्ने कुरा उसको दूरदर्शिता र व्यक्तिगत चिन्तनमा भर पर्छ। उम्मेदवार हुनलाई जनताले विश्वास गर्नुपर्छ। जनताले विश्वास गरेको र जनताको मन जित्न सक्ने उम्मेदवारले नै चुनावमा बाजी मार्न सक्छ। तर पछिल्लो समय सामाजिक सञ्जालको तीव्र विकासले राजनीतिक चेतनाको पनि सञ्चार भएको छ। जनताले विश्वास गरून् या नगरून्, सामाजिक सञ्जालबाट उम्मेदवारी घोषणा गर्नेहरूको ताती लागेको छ। कसैले राजनीतिलाई ख्यालठट्टा र रमाइलोको रूपमा बुझेका छन्। आफूसँग समाज परिवर्तन गर्ने भिजन नभए पनि जनताका अगाडि नेता हुने तथा मत माग्ने धेरैको ठूलो आकांक्षा छ। निर्वाचनमा उम्मेदवार हुनका लागि पार्टीले दिने टिकट आवश्यक हुन्छ। पार्टीले कस्ता व्यक्तिलाई टिकट दिँदा जित सुनिश्चित हुन्छ त्यसको आंकलन गरिकन टिकट दिने गरिन्छ। पार्टीबाट टिकट पाएपछि त्यो व्यक्ति आधिकारिक उम्मेदवार बन्न पुग्छ। यो त भयो पार्टीबाट चुनाव लड्नेहरूका लागि। अब कुरा गरौँ स्वतन्त्र रूपमा उम्मेदवार हुनेहरूको। एउटा टिकट पाउनको लागि एकजना बलियो नेताको पछाडि लाग्न सकिएन, एउटा बलियो नेतालाई समात्न सकिएन, बलियो नेताको आशीर्वाद लिन सकिएन भनेदेखि योग्यताले क्षमताले जतिसुकै राम्रो भए तापनि उसले टिकट पाउने सम्भावना छैन। त्यसो भएको हुँदाखेरि स्वघोषणा गर्ने व्यक्तिहरूले, पार्टीबाट स्वघोषणा गर्नेहरूले कि त विद्रोहकै आवाज निकाल्नु पर्ने हुन्छ कि त नेतालाई रिजाउनु पर्ने अहिलेको यो अवस्था देशमा देखिएको छ। यो नराम्रो विकृति नै हो। तर अब राजनीतिक नेताहरू पनि पुरा पहिलो पुस्ताले पनि अब नयाँ पुस्तालाई स्थान दिनुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने सोच उनीहरूमा पनि आइदिने र युवा पुस्तामा पनि एक खालको नयाँ राजनीतिमा आउनुपर्छ भन्ने चासो, इन्ट्रेस्ट रहिदियो र जसरी स्वघोषणा गर्नुभएको छ त्यसरी उहाँले आफूलाई स्थापित गर्नुभयो र आफ्नो वचनसँग अडिग रहनुभयो र भोलि चुनावी मैदानमा आउनुभयो भनेदेखि जित होला हार होला त्यो अर्को कुरा हो। तर यो चाहिँ नेपालको राजनीतिको लागि सुन्दर पक्ष बन्नेछ भन्ने मलाई लाग्दछ। अहिले जनतामा राजनीतिप्रति वितृष्णा फैलिएको अवस्था छ।
त्यसका बावजुद पनि पछिल्लो समय सामाजिक सञ्जालमा युवाहरूले स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरेको विषयमा राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई भन्छन्, युवाहरूको राजनीतिमा प्रवेश राम्रो पक्ष हो। अहिलेको युवा पुस्ताले राजनीतिमा कुनै चासो नलिएको अवस्थामा केही युवाहरूले उम्मेदवारी स्वघोषणा गरिरहेका छन्, तर कतै कतै अलि अपत्यारिलो रूपमा पनि घोषणा भइरहेको देखिन्छ। यदि त्यो घोषणामा र आफ्नो प्रतिबद्धतामा उनीहरू अडिग रहने हो भने त्यो राम्रो पक्ष हो। नोटले भोट किन्ने वर्तमान प्रचलनमा नेपालमा चुनाव एकदमै महँगो भएको कारणले यस्ता महँगा चुनाव कतिले लड्न सक्लान् त? नेपालको निर्वाचन अलि महँगो भयो। एउटा गाउँपालिका अथवा नगरपालिकामा चुनाव जित्नका लागि पनि करोडौँ खर्च गर्नुपर्छ भन्ने खालको हामीले नसुनेका होइनौँ र खर्च भएका पनि छन्। नोटले भोट किन्ने प्रचलन जब आइदियो, जब हामी त्यो परिपाटीमा गयौँ, त्यसले गर्दा चुनावहरू एकदम महँगा बनेका छन्। यस्ता महँगा चुनावहरू कति लड्न सक्छन् र सक्दैनन् भन्ने अर्को प्रश्न आफैमा गम्भीर प्रश्न छँदैछ। युवाहरू सामाजिक सञ्जालमा स्वतन्त्र रूपमा क्रमशः महानगर, नगरको मेयरमा उठ्ने स्वघोषणा गर्दैछन्। यसले राजनीतिको मर्मलाई असङ्गठित व्यक्ति र समूहले सम्बोधन गर्न सक्ला त? युवा नेता शैलेन्द्र घिमिरे यसो भन्छन्। मलाई लाग्छ दलीय हैसियत नै सबैभन्दा ठुलो र प्रभावकारी हो हाम्रो सन्दर्भमा। तर फेरि पनि यसभित्र पनि चाहिँ अब स्वतन्त्र ढङ्गले मान्छेहरूले चाहिँ आफ्ना उम्मेदवारीहरूलाई प्रस्तुत गर्ने कुरालाई चाहिँ मैले कसरी ठान्दछु भन्दाखेरि, पहिलो कुरो त अहिले चाहिँ यो राष्ट्रमा जे किसिमले चाहिँ राजनीतिक गतिविधि गइराखेको छ, त्यसप्रति चाहिँ मानिसहरूको चाहिँ अनिच्छालाई पनि अभिव्यक्त गर्छ। मलाई लाग्छ स्वतन्त्र ढङ्गले म उम्मेदवार हुन्छु, फलानु उम्मेदवार हुन्छ भन्ने कुराले चाहिँ के इङ्गित गर्छ भने राजनीतिक दलहरूप्रति विश्वास कम हुन थालेको त होइन भन्ने एउटा प्रश्न चाहिँ जबरजस्त हिसाबले खडा गर्छ। तर फेरि म आफूले चाहिँ के देख्छु सामाजिक सञ्जालमा भने युवा साथीहरू राजनीतिक दलकै तर्फबाट उम्मेदवार हुने, आफूलाई चाहिँ प्रतिनिधिको रूपमा पेश गर्ने कुरा भइरहेछ। यो कुरा चाहिँ सकारात्मक कुरा हो जस्तो लाग्छ म आफूलाई चाहिँ। तपाईँ पनि सामाजिक सञ्जालको पहुँचमा त हुनुहुन्छ। केही दिन यता सामाजिक सञ्जालबाट स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गर्नेहरूको लर्को छ। यो घोषणा केवल पोलिटिकल स्टन्ट मात्रै हो कि यसको केही राजनीतिक अर्थ र महत्त्व पनि होला त? रोमान्टिसिजम पनि हुनसक्छ। एउटा यो सामाजिक सञ्जालमा आफूलाई उम्मेदवारको रूपमा उभ्याएर त्यसपछि जनमत बुझ्ने एउटा प्रयास पनि हुनसक्छ। एउटा कतै भनिदिइहालौँ न, के पो हुँदो रहेछ, रियाक्सन बुझौँ न, लड्ने त होइन भन्ने किसिमले पनि हुनसक्छ। त्यसरी त्यो मजाक चाहिँ नगरियोस् भन्छु म। किनभने यो स्थानीय निकायको प्रमुख अथवा कुनै पदमा लड्नु भनेको यसलाई रमाइलो किसिमले र जोकको रूपमा चाहिँ नलियोस्, यसलाई गम्भीर सोचाइ गरेर लिनुपर्छ। र मलाई लाग्छ सामाजिक सञ्जालमा जति देखेका छन् ती सबै चुनाव लड्नेवाला चाहिँ हुन् भन्ने मलाई लाग्दैन। केही चाहिँ वास्तविक छन्, केही डिटर्मिनेसन आएका छन्। अब हस्तक्षेप गर्नुपर्छ, युवा अवस्थाको जबरजस्त उपस्थिति गर्नुपर्छ भन्ने मान्यतामा केही आएका छन्। केही चाहिँ एउटा मजाको रूपमा पनि लिएका होलान् जस्तो मलाई लाग्छ। जनताको विश्वास बिना दिइएको उम्मेदवारी चुनावमा कसरी विजयी होला त्यो त उम्मेदवारहरू नै जानुन्। उनीहरूको सपना कतिको साकार हुन्छ त्यो जनताको विश्वासमा भर पर्छ। राजनीतिलाई बुझ्ने क्षमता र राजनीति गर्ने क्षमता व्यक्तिपिच्छे फरक हुन्छ। तीमध्ये केहीको साँच्चीकै समाज परिवर्तनको संकल्प सहित उम्मेदवारी रहेको छ। स्वतन्त्र उम्मेदवारी घोषणाको पछि पक्कै पनि दलहरूले विगतमा देखाएको अकर्मण्यताको दोष छ। हालका दलहरूले आम मतदानको विश्वास गुमाएका छन्। उनीहरूले गरेका विभिन्न आश्वासन पूरा हुन सकेको छैन। कतिपय अवस्थामा त न्यूनतम राजनीतिक धर्मबाट समेत च्युत भएका देखिन्छन्। जनताले जिताएर पठाएका तिनै जनप्रतिनिधि चुनाव अघि उनीहरूले देखाएको सपनाको अंश मात्र पनि पूरा हुन सकेको छैन। पछिल्लो स्थानीय निर्वाचनमा देखाइएको त्यस्तै सपना थियो स्मार्ट सिटीको सपना। 2074 सालको स्थानीय निर्वाचनमा सबैभन्दा बढी सुनिएको शब्द हो स्मार्ट सिटी। स्थानीय तहको निर्वाचनका बेला धेरै जसो जनप्रतिनिधिले स्मार्ट सिटी बनाउने भाषण दिएका थिए, तर 5 वर्षको अवधिमा स्मार्ट सिटी परेको कुरा जनप्रतिनिधिले सहरको फोहोर पनि व्यवस्थापन गर्न सकेका छैनन्। चुनावको बेला जनताको मन जित्न स्मार्ट सिटीको भाषण दिएका नेताहरूको योजना अलपत्र बनेको छ। सामान्यतया स्मार्ट सिटी भनेको
यस्तो सहर हो जहाँको भौतिक संरचना दीर्घकालीन निर्माण, सञ्चार र बजार अत्याधुनिक हुन्छ। यसलाई पूर्ण व्यवस्थित सहरको रूपमा परिभाषित गरिन्छ। आधुनिक सहरमा आवश्यक पर्ने कुनै पनि विषय नछुटेको सहरलाई स्मार्ट सिटी भनिन्छ। यस्तो सहरमा सूचना प्रविधिलाई प्राथमिक पूर्वाधारको रूपमा राखिएको हुन्छ र यसै मार्फत यहाँका बासिन्दालाई सेवा दिइन्छ। यहाँ अटोमेटिक सेन्सर र डाटा सेन्टर समेत हुन्छन्। राजनीतिक दलका नेताहरूले अध्ययन बिना नै भाषणमा स्मार्ट सिटीका कुरा गरेकाले कार्यान्वयन पक्ष फितलो भएको विज्ञहरूको भनाइ छ। मुख्य कुरा स्मार्ट सिटी बनाउनलाई सबै किसिमको, विशेष गरी विद्युतको, वातावरणको, ढलको सबै किसिमको जुन सुविधा दिनुपर्ने त्यसको लागि थुप्रै लगानी लाग्छ। तर स्थानीय तहको निर्वाचनको बेला धेरै उम्मेदवारहरूले त्यो स्मार्ट सिटी भनेको के हो, त्यसको आधारभूत आवश्यकताहरू कस्तो हुन्छ, त्यसको डिजाइन गर्नु कसो, त्यसको कसरी प्लानिङ गरिन्छ, कसरी योजना बनाइन्छ, त्यो कुरा थाहा नपाइकन उहाँहरूले स्मार्ट सिटी बनाउने तपाईँले गएको 74 को स्थानीय निर्वाचनमा जति चिज पनि देख्नुभयो, सुन्नुभयो, त्यो अलिकति त्यस सम्बन्धी ज्ञान नभएर पनि उम्मेदवारहरूले सबैले स्मार्ट सिटीको कुरा गर्नुभएको। स्मार्ट सिटीमा अटोमेटिक ट्राफिक संकेत हुन्छ। शहर ठूलो भएपछि सबैभन्दा ठूलो समस्या सवारी व्यवस्थापनमा हुने भएकाले यस्तो समस्या समाधान गर्न स्वचालित रूपमा सवारी साधनलाई निर्देशन गर्ने संयन्त्र स्मार्ट सिटीमा हुन्छ। वातावरण लगायत अन्य कुरालाई पनि ध्यान दिएकोलाई चाहिँ हामी स्मार्ट सिटी भन्छौँ। धेरै अहिलेको सबै खालको प्रविधि प्रयोग भएको ठाउँ जहाँ तपाईँलाई सबै किसिमका सुविधा होस्, मान्छेलाई धेरै ट्राभल गर्न नपरोस्, यातायातको समय कम लागोस्, त्यस्तो खालको सुविधा भएको सिटीलाई स्मार्ट सिटी भन्छ। यस्तो सहरमा निजीलाई भन्दा पनि सार्वजनिक सवारीका साधनलाई बढी प्राथमिकता दिइन्छ र यहाँ पनि सूचना प्रविधिको व्यापक प्रयोग गरिएको हुन्छ। कुनै सवारी दुर्घटना भए बटन थिचेपछि उद्धारका लागि सूचना सम्बन्धित निकायमा जान्छ। यस बाहेक सहरका हरेक कुनामा सीसी क्यामेरा जडान गरिन्छन् र कन्ट्रोल रुममा बसेर सहरको गतिविधि निगरानी गर्न सकिन्छ। नेपालमा स्मार्ट सिटी बनाउनका लागि दक्ष जनशक्तिको अभाव रहेको विज्ञहरूको भनाइ छ। गुरु योजना बनाएर अगाडि बढे मात्र स्मार्ट सिटीको चाहना पूरा हुनेछ। त्यसको लागि आवश्यक जुन प्लानिङ छ, दक्ष जनशक्ति छ, त्यसको चाहिँ कमी छ नेपालमा। त्यसै कारणले अब यदि तपाईँले कुनै बजारलाई, कुनै सहरलाई स्मार्ट सिटी बनाउनु भन्नुहुन्छ भने सबभन्दा पहिले त्यो किसिमको एउटा गुरु योजना चाहिँ तयार गर्नुपर्छ। त्यो गुरु योजना तयार नगरिकन त्यहाँ आवश्यक पर्ने स्रोत साधनको आवश्यकताको आकलन नगरिकन जसरी स्मार्ट सिटीहरू घोषणा गरेको छ त्यसरी घोषणा गरेर जनतालाई झुक्क्याउनु चाहिँ हुँदैन। नेपालमा स्मार्ट सिटी चुनौतीपूर्ण रहेको जनप्रतिनिधिहरूले स्वीकार गरेका छन्। संसारका धेरै देशहरूमा मास्टर प्लान बनाएर त्यसको गुरु योजना बनाएर अनि स्मार्ट सिटी बनाउने कुरा त स्वाभाविक रूपमा हुन्छ नै। हामीले पनि बनाएका छौँ र त्यो सुरुवात गर्ने कुरा गरेका छौँ। कोरोना भाइरसले काम केही प्रभावित बने पनि अहिले भने स्मार्ट सिटी बनाउने काम भइरहेको पोखरा महानगरपालिकाले जनाएको छ। स्मार्ट सिटीको योजना सुरु हुँदैछ, अगाडि बढिरहेछ बिस्तारै। किनभनेदेखि अलिकति चाहिँ हामीलाई बिचमा हामीले सुरुमा त निर्वाचनमा हामी उम्मेदवार बनेर गयौँ, त्यो बेलामा हामीले भनेका थियौँ। तर बिस्तारै त्यो चाहिँ के भयो भने हामी अलिकति संघीयताको हामी पहिलो चाहिँ अभ्यास हाम्रो ऐन कानुन बनाउनु पर्ने धेरै कुरा भयो। 1 वर्ष त हामीले ठिकै गयो। दोस्रो वर्षबाट चाहिँ आवश्यक ऐन कानुन बनाएर हामी चाहिँ पोखरालाई विकास गर्ने, समृद्ध गर्ने, स्मार्ट सिटी बनाउने अभियानका साथ लाग्यौँ। केही उपलब्धिहरू हुँदै थियो, बिचमा कोभिडले अलिकति डिस्टर्ब गर्यो होइन। फेरि पनि हाम्रो योजनाहरू चाहिँ अगाडि बिस्तारै बढिरहेको छ। युरोपेली युनियनले कुनै सहर स्मार्ट बन्नलाई 6वटा पाटो स्मार्ट हुनुपर्ने बताएको छ। त्यस अनुसार सूचना प्रविधि प्रयोग गरेर ओपन डाटा अभ्यास गर्ने सरकार, प्रविधिसँग जोडिएका व्यवसाय र वस्तुहरू उत्पादन गर्न प्रोत्साहन गर्ने अर्थव्यवस्था, सफा तथा वातावरण मैत्री र सजिलो तथा सुलभ यातायात व्यवस्था, नवीकरणीय ऊर्जा प्रयोग, प्रविधि साक्षर जनसङ्ख्या, प्रविधि युक्त स्वास्थ्य सेवाको विकास स्मार्ट सिटीका प्रमुख विशेषता हुन्। आगामी 2050 सम्ममा विश्वका 60% भन्दा बढी जनसङ्ख्या शहरी क्षेत्रमा बस्ने आकलन छ। त्यति बेला सुरक्षित खाना, सफा पानी र पर्याप्त ऊर्जा सबै शहरको
प्रमुख समस्या हुनेछ। त्यसका साथै वातावरणीय, सामाजिक र आर्थिक रूपमा सक्षम शहर बनाउनु प्रमुख चुनौती हुनेछ। भविष्यका लागि शहरहरूलाई अहिलेदेखि स्मार्ट बनाउन थालिएन भने धेरै कुरा छुट्नेछन्। शहरको अर्थतन्त्र र नागरिकको जीवन स्तरमा सुधार स्मार्ट सिटीको लक्ष्य हो। स्मार्ट सिटी बनाउन सबैभन्दा पहिले शहरका प्रमुख समस्या पहिचान गरिन्छ। अहिलेका सुविधामा के कस्ता स्तरोन्नति आवश्यक छ या के नयाँ कुरा थप्नु पर्छ अनुसन्धान गरिसकेपछि कसको नेतृत्वमा स्मार्ट सिटी बनाउने भन्ने निष्कर्षमा पुगिन्छ। स्पेनको बार्सिलोना र नेदरल्यान्डको आम्स्टरडम त्यहाँका मेयर अर्थात् निर्वाचित जनप्रतिनिधिहरूको नेतृत्वमा बनेका स्मार्ट सिटी हुन्। बार्सिलोना स्मार्ट अर्थतन्त्र, स्मार्ट जीवनयापन, स्मार्ट वातावरण, स्मार्ट सरकार, स्मार्ट यातायात र स्मार्ट जनताका आधारमा स्मार्ट सिटी बनेको हो। स्थानीय तहको निर्वाचनको केही समयपछि नै संघ र प्रदेशको निर्वाचन पनि हुँदैछ। दलहरू अहिले फेरि अर्ली इलेक्सनको राग अलाप्न थालेका छन्। कतै आसन्न स्थानीय तहको निर्वाचन सार्ने प्रपञ्च त होइन, अर्ली इलेक्सनको राग भन्ने आशंका पनि छ आम मतदातामा। तर संसद नै नचल्ने अवस्था भएपछि के गर्ने, त्यो पनि एउटा उपाय हुन सक्छ। विपक्षी दल नेकपा एमाले लगातार संसद अवरुद्ध पारेपछि विकल्पको रूपमा चुनावमा जाने सोच आएको हुन सक्छ। तर यस्ता अवरोध यो पटक पहिलोचोटि पक्कै भएको होइन। विगतमा पनि यस्तो अनुभव छ। यसरी संसद अवरुद्ध गर्नेमा लगभग सबै दलहरू छन्। तर यसमा पनि अब्बल छ नेकपा एमाले नै। यो दृश्य देख्दा तपाईलाई लाग्न सक्छ यो कुनै विरोध तथा प्रदर्शनका लागि अनुमति प्राप्त स्थलको हो। अनौठो नमान्नुहोस्, यो कुनै प्रदर्शनका लागि अनुमति प्राप्त स्थान होइन। यो त कानुन बनाउने स्थल हो। अर्थात् तपाई हामीले चुनेर पठाएका जनप्रतिनिधिले तपाई हाम्रो समस्या राख्ने स्थल हो। हुन त अहिले मनलाग्दे रूपमा जहाँ मन लाग्यो त्यही प्रदर्शन गर्न पनि रोक छ। प्रदर्शन गर्न पनि निश्चित ठाउँ र स्थान तोकिएको छ। तर शान्त अनि मर्यादित हुनुपर्ने संसदमा आजभोलि यस्तै नाराबाजी र अराजकता मात्रै देखिन्छ। सामान्यतया संसदमा जिन्दाबाद र मुर्दाबादका नारा लाग्नु हुँदैन। संसद शान्त र मर्यादित हुनुपर्छ। तर पछिल्लो समय संसद कानुन निर्माण गर्ने थलो नभएर आफ्नो माग ध्यानाकर्षण गराउने र प्रदर्शन गर्ने स्थल बनेको छ। नेपालमा राजनैतिक दलहरूले आफ्ना मागहरू पूरा गराउन पटक पटक संसद अवरोध गर्ने गरेको प्रशस्तै दृष्टान्तहरू छन्। सरकारलाई आफ्नो मागमा ध्यानाकर्षण गराउन र ती माग पूरा गर्न दबावका लागि संसद बैठकमा नाराबाजी हुनु नौलो विषय बन्नै छाडेको छ। अहिले मात्र होइन, 3 दशक यतादेखि कुनै न कुनै रूपमा संसदमा उच्छृङ्खलता तथा अनौठा खालका दृश्य देखा परिरहेका छन्। संसदमा मर्यादा पालकलाई टोक्ने, झम्टने, माइक खोज्ने लगायतका दृश्य सामान्य जस्तै बन्न थालेको छ। एकचोटि चालु आर्थिक वर्षको बजेट पेश गर्दा संसदमा देखिएको अराजकता हेरौँ है त। यो दृश्य चालु आर्थिक वर्षको बजेट पेश गर्दाको प्रतिनिधि सभाको दृश्य हो। अर्थमन्त्री जनार्दन शर्माले बजेट पेश गरिरहेका बेलामा एमाले सांसद आक्रामक बने। मौका पाएको भए एमाले त्यो दिन बजेट पेश गरिरहेका अर्थमन्त्री जनार्दन शर्मा र सभामुख अग्निप्रसाद सापकोटाको टाउको फुटाउन पछाडि नहट्ने अवस्थामा थिए। अर्थमन्त्री र सभामुख दुवैको भाग्य बलियो रहेछ। एमाले त्यो मौका पाएन अनि सभामुख र अर्थमन्त्री शर्मा ठूलो आक्रमणबाट जोगिए। यो त एउटा ताजा सबैलाई याद हुने पछिल्लो संसदमा देखिएको अराजक गतिविधि हो। अहिले पनि संसद शान्त छैन। संसदमा एमाले नाराबाजी तथा पटक पटक संसद अवरोध गर्दै आएको छ। संसदमा देखिने यस्ता उदण्ड व्यवहार संघीय संसदमा मात्र होइन, अहिले प्रदेश सभाहरूमा पनि सुरु भएको छ। नपत्याए फेरि यो पनि हेरौँ।
यो दृश्य गत असोज महिनामा लुम्बिनी प्रदेश सभामा देखिएको गतिविधिको हो। लुम्बिनीको प्रदेश सभा बैठक चलिरहँदा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदले कुर्सीले हानेर टेबुल र माइक यसरी तोडफोड नै गरेका थिए। प्रदेश सभाको दोस्रो पटक चलेको बैठकमा सभामुख पूर्णबहादुर घरतीले आन्तरिक मामिला तथा कानुन मन्त्री कुल प्रसाद केसीलाई प्रदेशको नाम र राजधानी बारेको प्रस्ताव छलफलका लागि पेश गर्न समय दिएका थिए। नाराबाजी र प्रदर्शन गरिरहेका सांसदहरूले मन्त्री केसीलाई रोस्टम जान अवरोध गरे। काङ्ग्रेस सांसदहरूबाट फुत्किएर रोस्टम पुगेका मन्त्री केसीले नामाकरण लुम्बिनी र प्रदेशको स्थायी राजधानी दाङ बनाउने प्रस्ताव छलफलका लागि पेश गरे। यतिन्जेल विरोधमा नाराबाजी गरिरहेका काङ्ग्रेस सांसद आफ्नो बस्ने कुर्सी छेउ पुगेर कुर्सी उचालेर तोडफोडमा उत्रिएका थिए। लगत्तै काङ्ग्रेस सांसद बसिउद्दिन खाँले कुर्सी उचालेर टेबुलमा प्रहार गर्न थाले। त्यसपछि काङ्ग्रेसका सांसदहरू रूपन्देहीका अष्टभुजा पाठक र नवलपरासीका सांसद बैजनाथ कलवारले कुर्सी उचालेर तोडफोड गरेका थिए। संसदको नियमावलीले सभामुखमाथि जथाभावी बोल्न आरोप लगाउन बन्देज गरेको छ, तर यहाँ त न त सभामुखको पदीय इज्जत नै दिन सकिएको छ न त संसद मर्यादित र शान्त हुन सकेको छ। अर्को यो पनि हेरौं। यो दृश्य गत असार 30 गते गण्डकी प्रदेशमा देखिएको दृश्य हो। गण्डकी प्रदेश सभामा बजेट पारित गर्ने विषयमा एमाले सांसदहरूले टेबल फालेका थिए। एमाले सांसदहरूको विरोधका बावजुद गण्डकी प्रदेश सभाले प्रदेश सरकारले ल्याएको बजेट पारित गर्न खोज्दा संसदमा हंगामा नै हुन पुगेको थियो। विवादका बीच गण्डकी प्रदेश सभामा बजेट पारित गरियो। प्रमुख प्रतिपक्ष नेकपा एमाले आफूहरूले अघि सारेका 10 बुँदे माग पूरा नभए सदन चल्न नदिने अडान राख्दै लगातार प्रदेश सभा बैठक अवरुद्ध गर्दै आएका थिए। सोही दिनको बैठकमा पनि प्रदेश सरकारले एमाले राखेको माग पूरा हुन नसक्ने बताएपछि संसदमै टेबुल फालिएको थियो। एमालेको लगातार सदन अवरुद्धले सरकारले जबरजस्ती बजेट पारितको प्रस्ताव गर्न लाग्दै गर्दा एमाले सांसद तथा पूर्व मन्त्री रामशरण बस्नेतले संसद भवनभित्रै टेबल उठाएर फालेका थिए। यी त केही पछिल्ला उदाहरण हुन्। 2046 सालको परिवर्तन पश्चात संसदमा यस किसिमका अवरोध बारम्बार देखिन थालेका छन्। यस्ता छन् संसदमा भएका केही पुराना घटना जसले अझै पनि झस्काउने गर्छ। विक्रम सम्वत 2048 सालमा एमालेको अवरोध। विक्रम सम्वत 2048 साल यता नेपालमा पटक पटक संसद अवरुद्ध हुँदै आएको छ। 2046 सालको परिवर्तन पश्चात पहिलो पटक 2048 मा संविधान गठन हुँदा नेपाली काङ्ग्रेसको सरकार सत्तामा थियो। नेकपा एमाले प्रतिपक्षमा थियो। त्यस यता पनि एमाले संसदमा हंगामा मच्चाएको थियो। संसदीय अभ्यासमा त्यति अभ्यस्त नहुँदा संसदलाई बन्धक बनाउने, संसद चल्न नदिने, बैठक स्थगित गर्ने लगायतका गतिविधि एमाले गर्दै आएको थियो। विक्रम सम्वत 2050 साल चैत 11 मा एमालेको अर्को हंगामा। नेपाली संसदीय इतिहासमा पहिलो ठूलो झडप 2050 साल चैत 11 गते भएको थियो। यसको मुख्य कारण थियो विधायक पारित गर्ने प्रक्रिया। झडपको आशंका गरेरै तत्कालीन सभामुख दमननाथ ढुङ्गाना बैठक सञ्चालनका लागि उपस्थित भएका थिएनन्। त्यसपछि उपसभामुख महन्त ठाकुरले बैठक सञ्चालन गरेका थिए। लगत्तै एमाले लगायतका विपक्षी दलका सांसदहरूले ठाकुरमाथि लछार पछार सुरु गरे। त्यस्तै कुर्सी तोडफोड तथा मन्त्री तथा संसदका कर्मचारीमाथि मुक्कामुक्की गरिएको थियो। सांसदहरूले कुर्सी टेबल मात्र नभई चुरोटका बट्टादेखि माइकका डन्डी समेत प्रहार गरेका थिए। भिडन्तले गर्दा कतिपय सांसदको टाउको फुटेको थियो। विक्रम सम्वत 2051 सालमा काङ्ग्रेसको विरोध। 2051 सालमा एमालेको सरकार सत्तामा थियो। त्यसबेला नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्षमा थिए। त्यताका पनि दुवै दलले संसदमा ठूलै हंगामा नमचाए पनि बैठक अवरोध गर्ने, बैठक चल्न नदिने, बैठक स्थगित गर्न बाध्य गराउने लगायतका गतिविधि संसदमा देखाएका थिए, जसले संसदको काम कारबाहीमा ठूलो असर पुर्याएको थियो।
विक्रम सम्वत 2055 साल असोज 1 गते एमालेको अवरोध। स्थानीय स्वायत्त शासन विधेयकको विषयलाई लिएर झण्डै 1 हप्तादेखि दुवै सदन अवरुद्ध थिए। पटक पटक सर्वदलीय बैठक बस्दा समेत विधेयकमा सहमति हुन सकेको थिएन। सहमति हुन नसकेपछि सदनमै मतदानबाटै टुङ्ग्याउने गरी विधेयकलाई प्रतिनिधि सभाको कार्यसूचीमा राखियो। तर एमालेलाई कार्यसूची चित्त बुझेन। एमालेका सांसदहरू सबैजना एकैचोटि उठेर रोस्टमतर्फ लागे। मर्यादा पालकले रोक्ने प्रयास गरे। सभामुखको स्थानमा जान नपाएपछि कतिपय नारा लगाउन थाले। कतिपय आफ्नो स्थानतिर फर्किएर कुर्सी उखेल्न थाले। त्यसपछि सदन युद्ध मैदानमा परिणत भयो। मार मार भन्ने शब्द सुनिन थाले। लात्ती मुड्की बजारिन थाले। सदन 20 मिनेटसम्म रणभूमिमा परिणत भयो। ठेल मठेल र हानाहानमा मन्त्री समेत मुछिएका थिए। विक्रम सम्वत 2057 साल फागुन 8 मा एमालेको विरोध। तत्कालीन सभामुख तारानाथ राणा भाटले एमालेको विरोधका बावजुद संसद अगाडि बढाउँदै थिए। जबरजस्ती संसद चलाउन खोजेको भन्दै एमालेले विरोध गरेको थियो। सभामुख राणा भाटले समय दिएपछि तत्कालीन पर्यटन मन्त्री ओमकार श्रेष्ठ उठेर रोस्टमतिर अघि बढेका थिए। उनी अघि बढेसँगै एमालेका सांसदहरू पनि उठेर अघि बढे। त्यतिबेला मन्त्री रोस्टममा पुगेका मात्रै थिए। एमालेका सांसद राजेन्द्र पाण्डेले पछाडिबाट कठालोमा समातेर अगाडि बढ्न दिएनन्। आफूलाई पछाडिबाट हातपात गरेपछि मन्त्री श्रेष्ठले पाण्डेमाथि मुक्का बर्साउन थाले। मन्त्री श्रेष्ठले मुड्कीले राजेन्द्र पाण्डेको निधारमा हान्दा पाण्डे भुइँमै लडेका थिए। त्यसपछि एमालेका सांसद र मन्त्रीहरूबीच केही बेर हात हालाहाल भयो। मर्यादा पालकलाई समेत स्थिति नियन्त्रणमा लिन मुस्किल भयो। विक्रम सम्वत 2057 साल चैतमा संसदमा एमालेको अवरोध। सबैभन्दा कठोर संसद अवरोध गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री रहँदा 2057 साल चैतमा करिब 57 दिन नेकपा एमालेले संसद अवरोध गरेको थियो। सबैभन्दा लामो समय संसदले काम गर्न सकेको थिएन। विक्रम सम्वत 2067 साल मङ्सिर 3 गते संसदमा माओवादीको विरोध। यो दृश्य राम्ररी हेर्नुहोस्। उनी हालका अर्थमन्त्री जनार्दन शर्मा हुन्। गठबन्धनमा माओवादीको नेतृत्व गर्दै अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। हालका यिनै अर्थमन्त्री शर्माले नै पहिलो संविधान सभामा तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले 2067 साल मङ्सिर 3 गते बजेट प्रस्तुत गर्न खोजेपछि ब्रिफकेस नै खोसेर तोडफोड गरेका थिए। तत्कालीन सभामुख सुभाष चन्द्र नेमवाङले अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट पेश गर्न समय दिएपछि बजेट प्रस्तुत गर्न रोस्टमतिर बढेका अर्थमन्त्रीको ब्रिफकेस खोसेर माओवादी सभासदहरूले बजेट पुस्तिका च्यातिदिएका थिए। विक्रम सम्वत 2071 सालमा माओवादीको संसदमा अवरोध। विक्रम सम्वत 2071 सालमा दोस्रो संविधान सभामा माओवादीको विरोधका बीच संविधानका प्रावधानहरू पारित गर्न खोजिएपछि सभाहल नै तोडफोड गरेका थिए। संसदको गरिमा राख्नुपर्नेमा संसदमा हुने गतिविधिले मर्यादा नै नाग्न थालेका यस्ता प्रशस्तै उदाहरण देख्न पाइन्छ। 3 दशक यताको यो सबै इतिहास हेर्दा सबैभन्दा लामो संसद अवरोध एमालेले गरेको देखिन्छ। एमालेले मात्र होइन, काङ्ग्रेस र माओवादीले गरेको संसद अवरोध पनि गलत नै थियो। संसदलाई कामै गर्न नपाउने गरी बन्धक बनाउने गलत काम जनताका प्रतिनिधिका यस्ता गतिविधिले कस्तो संस्कार सिकाइरहेको छ त? अब गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने समय आएको छ। लगातार महँगी बढिरहेको छ। पेट्रोलियम पदार्थको मूल्य आकासिसक्यो, जसले गर्दा ढुवानी समेत महँगो हुने नै भयो। ढुवानी महँगो हुनुको असर आम उपभोग्य वस्तुमा पर्ने नै भयो। जनता आहत छन्, त्यसैमाथि चुनावको भार थपिएको छ। जनतालाई फेरि उनै अकर्मण्य जनप्रतिनिधि चुन्नुपर्ने बाध्यता। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।